ल आज चाहिँ हामीले सबभन्दा पहिला के गरौँ भन्दाखेरि लास्ट लगइनलाई चाहिँ अपडेट गर्ने काम गरौँ है। ल अब सबैजना index.php लगइन पोस्ट.php जाउँ। लगइन पोस्ट.php गइसकेपछि यहाँनिर जब सेसन दिइसकिन्छ वा सेसन नदिँदै गरे पनि हुन्छ। पासवर्ड मिलेपछि त बल्ल लगइन हुने नि होइन र, हो नि। भनेपछि पासवर्ड मिलेपछि लगइन हुने हो भनेपछि अपडेट tbl_admin सेट लास्ट अंडरस्कोर लॉगिन इक्वल्स टू $last underscore login where username equals to $username। ठीक छ। अब लास्ट लगइनलाई अब अहिले ठ्याक्क त्यो जति बेला लगइन गर्छ त्यति बेलाको टाइम दिने हो। हामीसँग एउटा फंक्सन छ त्यसको नाम हो डेट भन्ने है। डेट भन्ने फंक्सन छ जसले चाहिँ के दिन्छ, डेट दिने काम गर्छ। वाइ कुन फर्मेटमा दिने भनेर हामीले दिनुपर्छ। जस्तो वाइ इयर पहिला दिने, त्यसपछि मन्थ त्यसपछि दिने, त्यसपछि डे दिने भयो। वाइ क्यापिटल एम र डी है। अब यसमा टाइम पनि दिन मन लाग्यो भने स्पेस दिने अनि H/I/S। तर हाम्रो डाटाबेसमा हामीले डेट मात्र फर्मेट दिएको छ मलाई त्यसलाई हो त्यही भएर चाहिँ हामीले टाइम दिनु मिलेन है। Y-M-D दिएपछि अटोमेटिकली यसले सिस्टमको डेटलाई के गर्छ, अटोमेटिक लिन्छ है लास्ट लगइनमा। ठीक छ। अब के भने MySQLi_QUERY $con, यति गरिदिइसकेपछि के हुन्छ हाम्रो लास्ट लगइन चाहिँ अपडेट भएर जति बेला लगइन गरिन्छ त्यति बेला लगइनको टाइम दिन्छ है। अब रन गरेर हेरौँ है। अब मैले के दिन्छु, युजर नेम दिएँ होइन, अब पासवर्ड दिएँ हो, अनि मैले लगइन गरेँ। अब लगइन गरिसकेपछि अब के हुन्छ, लास्ट लगइन त अब अहिले भर्खरको टाइम देखाउनु पर्छ नि होइन। हेर मैले यो आइडी लगइन गरेको थिएँ, कति भयो आज कति तारिक हो 2019/5/01 हो। कहिले लगइन भएको रहेछ 5/01। अब त देखायो नि लास्ट लगइन हो यसरी चाहिँ हामीले लास्ट लगइनको काम गर्ने हो। भयो। अब चाहिँ अपडेट र डिलिट गरौँ है। अपडेट एडमिन र डिलिट एडमिन गरौँ। जस्तो यहाँ क्लिक गरेपछि यो मान्छेको आइडी उसको डिटेल अपडेट हुनु पर्यो हो। अब सबैले एउटा पेज बनाऊ, त्यसको नाम राखौँ अपडेट admin.php, न्यू फाइल सेभ अपडेट admin.php हो। अब सबैले त्यो अपडेट के अरे यो उस पेज थियो नि एड एडमिनको सबै कोडलाई के कपी गरेर अपडेट एडमिनमा लगाएर पेस्ट गरिदियो। ठीक छ। अनि यहाँ टपमा गएर यो header.php को भन्दा माथिपट्टि इफ नट इट सेट $_get आइडी भयो भने एको script window dot location equals to single bracket comma so admin.php र क्लोज स्क्रिप्ट गरिदेऊ। यो भनेको कस्तो भन्दाखेरि यदि माथिपट्टि अपडेटमा क्लिक गर्दाखेरि यो माथिपट्टि 1 भन्ने कुरा आएन भने के होस्, मैले यो मेटाइदिएँ भने पर्खै सरी मैले यो मेटाएर यतिकै खोल्दिएँ भने सो एडमिनमा जाओस् भनेर बनाएको है। ठीक छ। त्यसपछि के र भन्दाखेरि $id इक्वल्स टु $_get id। ठीक छ। अब सबैजना तल आम। कहाँनिर आम भन्दाखेरि यहाँनिर आएर डिप क्लास रो फ्लोरमा आए नि हुन्छ, त्यही नजिक जता गरे नि हुन्छ है। के गरौँ भन्दाखेरि $SQL इक्वल्स टु select asterisk from tbl_admin where id equals to $id, $res equals to MySQLi_QUERY query $con, $SQL if MySQLi_num_rows
$res is greater than 0 while यो ग्रेटर देन 0 गरे नि हुन्छ इक्वल्स टु 1 गरे हुन्छ किन भन्दाखेरि 1 एउटा मात्रै डाटा आउँछ यसमा किन भन्दाखेरि हाम्रो आईडी चाहिँ प्राइमेरी की छ हो अशोक $res अब यो दुईटा क्लोजिङ ब्र्याकेट छ नि यसलाई हटाइदिउँ त्यसपछि तल आम फर्म एलिमेन्टमा कहाँनिर आम भन्दाखेरि एडमिन नेम यहाँ छ हो यसमा चाहिँ भ्याल्यु सरी अलि पछाडिपट्टि भ्याल्यु लेख्यो भने राम्रो हुन्छ भ्याल्यु इक्वल्स टु डिफल्ट भ्याल्यु देखाउँ है PHP echo $row name हो त्यसपछि यसलाई कपी गरौँ echo user name ठीक छ अनि फेरि इमेलमा गएर पेस्ट गरौँ echo email हो त्यसपछि फेरि फोनमा आएर echo फोन तर हामीले पासवर्डमा चाहिँ केही पनि दिँदैन है किन दिँदैन किन भन्दाखेरि पासवर्ड हामीले युज गराएको छौं यदि त्यो मान्छेले यदि नयाँ पासवर्ड हाल्छ भने त्यसको पासवर्ड अपडेट हुन्छ यदि हाल्दैन भने के हुन्न पासवर्ड अपडेट हुँदैन है अनि यहाँनिर के गरौँ भन्दाखेरि एउटा नयाँ चीज थपौँ है इनपुट टाइप हिडन भन्ने इनपुट टाइप HIDDEN हिडन नेम इक्वल्स टु आईडी एन्ड भ्याल्यु इक्वल्स टु PHP echo $id यो किन गरियो अहिले बुझिन्छ है हामीले डाटाबेस कनेक्सन दिन बिर्सेरै छौं है सबैलाई डाटा कनेक्सन दियो अनि तलपट्टि गएर फर्म क्लोज भइसकेपछि PHP ओपन गरौँ दुईटा ब्र्याकेट यसरी क्लोज गरौँ अनि PHP लाई क्लोज गरौँ है यो भनेको इफ र फर को ब्र्याकेट क्लोज भयो अब को के गरौँ भन्दाखेरि एक्सनमा जाउँ सबैजना फर्म एक्सन गयो यहाँ छ फर्म एक्सनमा एडमिन अपडेट सबमिट .php है एडमिन अपडेट सबमिट .php बनाम सबैले ठीक छ एडमिन अपडेट सबमिट .php ठीक छ एडमिन अपडेट सबमिट .php ठीक छ PHP ओपन गरौँ require underscore once db connection .php if not it set $_SESSION session sub username भयो भने चाहिँ script echo script window.location equals to index.php close script यो भनेको पेज रिडाइरेक्सन गरेको हो अब चाहिँ के भयो भन्दाखेरि if it set $_post submit भयो भने $name $_post admin _name $username equals to $_post admin _username हो $email equals to $_post email हो $phone equals to $_post phone हो
अब चाहिँ पासवर्डमा कुनै भ्यालु आछ कि आछेन भनेर चेक गरौँ। इफ इट सेट $_post सरी एडमिन अंडरस्कोर इमेल र एडमिन अंडरस्कोर फोन होला। admin underscore password and an non empty by empty $_post admin underscore password भयो भने चाहिँ $pass equals to $_post admin underscore password। अब चाहिँ के हुन्छ, अब त साल्ट नयाँ राख्नु पर्यो हो, पासवर्ड अपडेट गर्दैछौँ हो भनेपछि साल्टलाई के गर्नु पर्यो, नयाँ राख्नु पर्यो। $password equals to MD5 $salt.$pass हो। अब चाहिँ के गरौँ, $SQL equals to update tbl underscore admin set name equals to $name email equals to $email। एउटा चीज चाहिँ छुट्या रहेछ है, हामीले इनपुट टाइप हिडन राखेको थियौँ आइडीलाई, अनि त्यहाँनिर हामीले एउटा मिस्टेक गरे जस्तो माने है मैले। वेट है, नेम आइडी दिएर रहेछ, ल भयो, ठिक छ ठिक छ। $post आइडी दिएँ हो। ल अब कन्टिन्यू, इमेल कमा युजर नेम इक्वल्स टु $user name कमा इमेल सरी फोन इक्वल्स टु $phone कमा password equals to $password कमा salt equals to $salt salt where id equals to $id। उसले यदि पासवर्ड हालेछ भने हाम्रो चाहिँ के हुने भयो, सबै चाहिँ अपडेट हुने भयो। नत्र भने यदि उसले पासवर्ड हाने छैन भने है, बिसाइड सल्ट एन्ड पासवर्ड अरु चीज चाहिँ अपडेट हुने भयो। अब तलपट्टि इफ mysqli underscore query $con कमा $SQL भयो भने echo script alert admin updated successfully close script close script else script alert admin updation failed फेरि क्लोज स्क्रिप्ट हो, यहाँसम्म भयो। अब चाहिँ के हुने भयो, रिडाइरेक्ट हुने भयो। echo script window dot location equals to के रे update admin dot php close script यहाँसम्म भयो सबैको।
के हुने भयो भन्दाखेरि माथि हेर मै पहिला सुरुमा डिबी कनेक्सनलाई बनायौँ हो अनि सेसन चेक गऱ्यौँ सेसन आएको छैन भने index.php मा जाने गरायौँ होइन भने तलको कोड रन हुने गरायौँ हो इचेक $_पोस्ट भनेको सबमिट क्लिक भएको छैन चेक गऱ्यौँ हो डलर नेममा भ्यालु ल्यायौँ आइडीमा हामीले अघि हिडन गराएको थियौँ नि हिडन गरेको भएर यसरी लिन पाइन्छ अनि युजर नेममा भ्यालु ल्यायौँ इमेलमा भ्यालु ल्यायौँ फोनमा भ्यालु ल्यायौँ हो अनि हामीले पासवर्ड चेक गऱ्यौँ हामीले पासवर्ड आछ कि आएको छैन भनेर यदि पासवर्ड आछ भने के गर्यौँ पासवर्डलाई एडमिनमा पासमा लगेर एडमिन अन्डरस्कोर पासवर्डलाई राख्दियौँ हो अनि साल्टलाई युनिक आइडी गरिदियौँ हो अनि साल्टलाई र पासलाई मिलाएर हामीले एमडी5 गरेर ह्यासिङ गरेर पासवर्डमा राख्यौँ हो अनि अब अपडेट गऱ्यौँ अपडेट टिबेल अन्डरस्कोर एडमिन सेट नेम इक्वल टु नेम इमेल इक्वल टु इमेल युजर नेम इक्वल टु युजर नेम फोन इक्वल टु फोन पासवर्ड इक्वल टु पासवर्ड साल्ट इक्वल टु साल्ट हो तर पासवर्डै आएको छैन भने पासवर्ड र साल्ट चाहिँ अपडेट हुँदैन है अपडेट टेबल एडमिन सेट नेम इक्वल टु $नेम इमेल इक्वल टु $इमेल युजर नेम इक्वल टु $युजर नेम फोन इक्वल टु $फोन वेयर आइडी इक्वल टु $आइडी हो अब चाहिँ के भयो भन्दाखेरि अब दुईटै एसक्यूएलमा भ्यालु पठाउँछौँ इफमा भए पनि एसक्यूएलमै पठाउँछौँ एल्समा भए पनि एसक्यूएलमा पठाउँछौँ त्यसपछि रन भयो हो रन हुँदाखेरि सक्सेस भयो भने एडमिन अपडेटेड सक्सेसफुली होइन भने अपडेसन फेल अनि त्यसपछि लास्टमा जे एन्सर दिन्छ त्यसपछि अपडेट admin.php मा जाने भयो यहाँनिर मैले सेसन स्टार्ट गरे हैन है SESSION_START स्टार्ट अब चाहिँ जाँदैन कसैको गा छ भने अटोमेटिक अब चाहिँ जाँदैन अब चाहिँ रन गरेर अपडेट गरेर हेरौँ है ल मैले यसको चाहिँ अपडेट गरिदिन्छु डबल ओ यसमा डबल ई अनि यसमा एमएम अनि यसमा ई गर्दै है अनि पासवर्डमा चाहिँ ABCD गर्दै हो सेभ चेन्जेस गर्दाखेरि एडमिन अपडेटेड सक्सेसफुली हैन अब सो एडमिन गरे भने OOEE अनि MM अनि EE भयो अब यहाँ मैले के गरेँ भन्दाखेरि त्यो अपडेट चाहिँ भयो ठिक छ सबैको भयो यहाँसम्म यहाँनिर एउटा मिस्टेक रहेछ के ठिक छ यहाँ चाहिँ हामीले वाट आइडी इक्वल्स टु $आइडी पास गर्न बिर्स्या रहेछ है त्यही भएर अपडेट हुने बित्तिकै सो एडमिनमा गइराख बल्ल आयो है आइडी पास गर्न बिर्स्या रहेछ है यो तलको मिलाउनु ठिक छ ल अपडेटको काम सबैको भयो